वेलकम ब्याक टु माई च्यानल विजय छेत्री योभन्दा अगाडि हामीले सबै सिस्टमहरूको बारेमा पढेर सकाएर लगभग अब हामी लास्ट लास्टतिर छौँ यो पार्टमा यो पार्ट फाइभ पा, जुन छ यसमा हामी अर्थोमको नर्भस सिस्टमको बारेमा कुरा गर्छौँ यो अलिकति छोटो टपिक छ खासै धेरै लामो चाहिँ छैन योभन्दा अगाडि हामीले यो, यो रिप्रोडक्टिभ सिस्टम पार्ट फोरमा सकाएको थियौँ यसमा रिप्रोडक्टिभ सिस्टममा हामीले पपुलेसनहरूको बारेमा कुरा गऱ्यौँ मेल रिप्रोडक्टिभ सिस्टम फिमेल रिप्रोडक्टिभ सिस्टम कोकनको फर्मेसनदेखि लिएर फर्टिलाइजेसन यहाँसम्म कुरा गऱ्यौँ भने अबको पार्ट भनेको नर्भस सिस्टमको बारेमा है त यो जुन अर्थमको नर्भस सिस्टम छ यसलाई हामी तिनवटा पार्टमा डिभाइड गर्न सक्छौँ के के त भन्दाखेरि सेन्ट्रल नर्भस सिस्टम पेरिफेरल नर्भस सिस्टम र सिम्प्याथेटिक नर्भस सिस्टम भनेर भन्छ जस्तो हाम्रो केसमा अटोनोमस अटोनोमस नर्भस सिस्टम भन्छ भने यिनीहरूको केसमा चाहिँ सिम्प्याथेटिक नर्भस सिस्टम भनेर भन्छौँ हामी अरू चाहिँ लगभग वर्डहरू कमन नै छन् यो जुन नर्भस सिस्टम छ नर्भस सिस्टमले अर्थमा के काम गर्छ त भन्दाखेरि कोअर्डिनेसनलाई ब्रिङ गर्छ क्या है यस्तो हाम्रो के भन्छ हाम्रो बडीमा पनि नर्भस सिस्टमको काम, हो गा काम के हो त भन्दा हाम्रो रेगुलर फङ्सनिङ बडीलाई कन्ट्रोल गर्नेदेखि लिएर सबै कामहरू छ त्यो सबै बडीको कोअर्डिनेसन मेन्टेन गर्ने है त्यो काम नर्भस सिस्टम हो भने सेम अर्थमको केसमा पनि त्यही हुन्छ सबैभन्दा पहिला सेन्ट्रल नर्भस सिस्टम छ सेन्ट्रल नर्भस सिस्टमको बारेमा कुरा गरौँ है सेन्ट्रल नर्भस सिस्टम चाहिँ कता पाउँछ त यसको बडीमा भन्दा मिडल लाइन अफ द बडी भनेर भनेको छ यसमा हामीले ख्याल गर्नुपर्ने कुराहरू के के त भन्दा वान पेयर अफ सुप्रा फेरेन्जियल ग्याङ्ग्लिया यसलाई हामी सेरेब्रल ग्याङ्लिया अर ब्रेन भनेर पनि भन्छौँ यो अर्थमको ब्रेन भयो सेकेन्डमा वान पेयर अफ सर्कम फेरेन्जियल कनेक्टिभ्स त्यो जुन सुप्रा फेरेन्जियल ग्याङ्गलिया अर ब्रेनबाट निस्केको हुन्छ अनि वान पेयर अफ सब फेरेन्जियल ग्याङ्लिया त्यो जुन सर्कम फेरेन्जियल कनेक्टिभ्स पछिबाट घर यसले सब फेरेन्जियल ग्याङ्लिया बनाउँछ अनि त्यसपछि चाहिँ भेन्ट्रल भेन्टल नभकड यसरी चाहिँ गइराखेको हुन्छ अब यसको पिक्चर पनि छ होइन फिगर पनि इम्पोर्टेन्ट छ ध्यान दिउँ यहाँ जुन सेरेब्रल ग्याङ्लिया भनेर भनेको छ यो भनेको सुप्रा फेरेन्जियल ग्याङ्लिया पनि भन्छौँ हामी अनि ब्रेन पनि भन्छौँ यहाँबाट जुन दुईवटा आर्क जस्तो निस्केर गइराखेको छ साइड साइडमा त्यो चाहिँ के हो त भन्दा त्यो सर्कम फेरिन्जियल कनेक्टिभ्स भनेर भन्छौँ हामी त्यसलाई है त अनि सर्कम कनेक्टिभ्स पछि चाहिँ अब आउँछ के त भन्दा सब फेरिन्जियल ग्याङ्लिया भनेर छ अनि त्यसपछि चाहिँ भेन्ट्रोल नअ गर्छ र यसरी तलतिर सबै यो थर्ड सेगमेन्टबाट सुरु हुन्छ अनि थर्ड सेगमेन्टबाट सुरु भएर चाहिँ लास्ट सेगमेन्टसम्म पुगेको हुन्छ है त ओके अब हामी कन्टिन्यू गरौँ सबभन्दा पहिला के छ त भन्दाखेरि सुप्रा सुप्राफान्जियल ग्याङ्लिया अर सेरेब्रल ग्याङ्लिया अर ब्रेन यो जुन ब्रेन छ अर्थमको थर्ड सेगमेन्टमा सिचुएटेड हुन्छ हुनलाई यो दुईवटा हुन्छ होइन दुईवटा लोभ चाहिँ टक्क आएर अगाडि बाइलोप स्ट्रक्चर प्योर सेप्ट फ्युज भएर बसिराखेको हुन्छ यहाँ राम्ररी हेरौँ दुईवटा कालो कालो स्ट्रक्चर हामी देख्न सक्छौँ डल्लो डल्लो माथि थर्ड सेगमेन्टमा यो थर्ड सेग्मेन्टमा भएको डल्लो जसलाई सेरिब्रल ग्याङ्लिया भनेको छ यो नै के हो त सुप्राफरेन्जियल ग्याङ्लिया आर ब्रेन अफ अर्थम भनेर भन्छौँ हामी दुईवटा स्ट्रक्चर पियर सेप्टको अब यसपछि आउँछ सेकेन्डमा सर्कम फारेन्जियल कनेक्टिभ्स भनेर भन्छौँ हामी सर्कम फाइरेन्जियल कनेक्टिभ्स चाहिँ दुईवटा सेगमेन्टमा हुन्छ एउटा थर्ड सेगमेन्टमा हुन्छ अर्को चाहिँ फोर्थ सेगमेन्टमा हुन्छ थर्ड सेगमेन्टबाट सुरु हुन्छ अनि फोर्थ सेग्मेन्टसम्म चाहिँ यो पुगेको हुन्छ र माथि यो केसँग कनेक्टेड हुन्छ भन्दा सुप्रा फेरेन्जियल ग्याङ्लियासँग कनेक्टेड हुन्छ यो पिक्चरबाट हामी कुरा गरौँ माथितिर कतातिर कनेक्टेड भयो सेरेब्रल ग्याङ्लियासँग कनेक्टेड भयो अनि तलतिर कतातिर कनेक्टेड हुन्छ त सब फेरेन्जियल ग्याङ्लियासँग चाहिँ कनेक्टेड हुन्छ यसलाई हामी भन्छौँ सर्कम फेरेन्जियल कनेक्टिभ्स भनेर भन्छौँ अब यसपछि थर्डमा छ सब फेरेन्जियल ग्याङ्लिया यो पनि बायोलोप स्ट्रक्चर हो फ्युज हुन्छ होइन एउटा पेयरमा भयो फोर्थ सेग्मेन्टमा पाउँछ फोर्थ सेगमेन्टमा यो जुन हामीले डल्लो देखिरहेको छौँ सब फेरिन्जियल ग्याङ्लिया भयो अनि त्यसपछि चाहिँ भेन्टल नपकड भनेर भन्छौँ हामी भेन्टल नभकड यो जुन डोर्सलबाट सुरु भयो हेरौँ है राम्ररी बुझौँ यो जुन डोर्सलबाट सुरु भयो जसलाई हामीले सेरेब्रल ग्याङ्लिया भन्यौँ घुमेर आयो सर्कम फेरिन्जियल कनेक्टिभ्सले साइड साइडबाट लेप्टल साइडबाट घुमाएर डोर्सललाई भेन्ट्रलमा पुऱ्याउँछ सब फ्यालेन्जियल ग्याङ्लिया पनि कता हुन्छ भेन्ट्रल सर्फेसमै हुन्छ र यहीँबाट अब के हुन्छ त भन्दाखेरि शरीर र तलसम्म भेन्ट्रल सर्फेसबाट के हुन्छ नभकड यो जुन नभकड भनेर हामीले भन्छौँ भेन्ट्रल नपकड यो चाहिँ गइरहेको हुन्छ त्यही भएर अर्थमको डाइसेक्सन गर्दाखेरि चाहिँ हामी कहिले पनि भेन्ट्रल सर्फेसबाट चाहिँ डाइसेक्सन गर्दैनौँ डोर्सल सर्फेसबाट नै यसको डाइसेक्सन गर्छौँ रिजन के त भन्दाखेरि भेन्ट्रल सर्फेसमा के हुन्छ यसको भेन्टल नभकड हुन्छ अनि यसको नर्भस सिस्टम हामीले स्टडी गर्नको लागि चाहिँ भेन्टल नभकड पनि चाहिने हुन्छ अनि त्यो चाहिँ कट हुने ड्यामेज हुने भएको हुनाले हामी यसलाई चाहिँ डोर्सल सर्फेसबाट चाहिँ हामी डाइसेक्सन गर्छौँ अर्थमको यो भेन्टल नभकडको बारेमा भयो भेन्ट्रल नभकड कहाँबाट का सुरु भयो त भन्दाखेरि यो बिस अफ द फाइनेन्जियल ग्याङ्लिया है त्यहाँबाट सुरु भयो फिफ्थ सेगमेन्टबाट एराइन्ज हुन्छ र लास्ट सेगमेन्टसम्म पुगेको हुन्छ अनि प्रत्येक सेगमेन्टमा स्वेलिङ हुन्छ हेरौ त स्वेलिङ प्रत्येक सेगमेन्टमा एउटा एउटा डल्लो है फिफ्थबाट सुरु भयो अनि प्रत्येक सेगमेन्टमा एउटा एउटा डल्लो हुन्छ यसलाई हामी सेगमेन्टल ग्याङ्लिया भनेर भन्छौँ एउटा सेगमेन्टमा एउटा सेगमेन्टल ग्याङ्लिया हुन्छ यो के को बारेमा भयो त भन्दाखेरि भेन्ट्रल नभ कडको बारेमा भयो है त अनि यो जुन भेन्टल नभकड छ नि हेर्ने बेलामा एउटै देखिन्छ तर एक्चुअली यो दुईवटा नभकडहरू फ्युज भएर बनेको स्ट्रक्चर हो फ्युज हुन्छ तर हेर्दाखेरि चाहिँ एउटै धागो जस्तो चाहिँ देखिन्छ सेतो चा। धागो माथिदेखि तलसम्म गएको जस्तो देखिन्छ अनि यो जुन भेन्टल नभकड छ यसमा के के कुराहरू हुन्छ त भन्दाखेरि नभ सेल्सआर प्रेजेन्ट भनेर भनेको छ अल ओभर द नभ कड यहाँ हेरौँ त एकचोटि पिक्चरमा हामी फेरि माथि सेरेब्रल ग्याङ्लिया पियरमा देखिएको छ सर्कम फेरेन्जियल कनेक्टिभ्स पनि पियरमै देखिएको छ इभन सब फेरेन्जियल ग्याङ्लिया पनि पियरमै देखिएको छ हल्का लोप जस्तो बनेर एउटै जस्तो लागे पनि यो पियर हो भनेर हामीले छुट्याउन सक्छौँ तर जुन भेन्ट्रल नभकड जुन छ भेन्ट्रल <coughs> नभकड चाहिँ एउटै धागो जसरी शरीर तल गइरहेको छ खासमा यो दुईवटा है नभकडहरू फ्युज भएर जुन बनेको हुन्छ तर हेर्दाखेरि चाहिँ एउटै जस्तो देखिन्छ अनि प्रत्येक सेगमेन्टमा चाहिँ एउटा एउटा डल्लो दिन्छ त्यसलाई हामी के भन्छौँ सेगमेन्टल ग्याङ्लिया भनेर भन्छौँ यति चाहिँ यसको यो सेन्ट्रल नर्भस सिस्टम हो है सेन्ट्रल नर्भस सिस्टम चाहिँ सकियो अब सेन्ट्रल नर्भस पछि सेकेन्डमा के आउँछ त भन्दा ओके आ, यो पेरिफेरल नर्भस सिस्टमको बारेमा हामी कुरा गरौँ पेरिफेरल नर्भस सिस्टम भनेको के त भन्दाखेरि नर्भ्सहरू हो कहाँबाट एराइज हुने नर्भ्स त भन्दाखेरि आ यो सुप्राफेरिन्जियल ग्याङ्लिया सर्कम फेरिन्जियल कनेक्टिभ्स अनि त्यसपछि चाहिँ सब फेरिन्जियल ग्याङ्लिया भन्छ इभन भेन्टल नभकर जहाँ सेगमेन्टल ग्याङ्लिया छ त्यहाँबाट पनि नभ फाइबरहरू निस्किराखेको हुन्छ त्यो नभ फाइबरलाई नै हामी के भन्छौँ त भन्दा पेरिफेरल नर्भस सिस्टम भनेर भन्छौँ सो सबैभन्दा पहिला ब्रेन यो ब्रेन भन्ने स्ट्रक्चर छ यो पिक्चरबाट चाहिँ अलिकति क्लियर नहोला यहाँ हुन त पिक्चर हामी हेरौँ यहाँ ब्रेनबाट चाहिँ ए टु टेन पेयर्स है ए टु टेन पेयर्समा चाहिँ नफ निस्किन्छ प्रत्येक साइडबाट ए टु टेनवटा ए टु टेनवटा चाहिँ त्यहाँबाट नफ फाइबर निस्किन्छ अनि यो नफ फाइबर कता कता सप्लाई हुन्छ त भन्दाखेरि माउथमा जसलाई हामी पेरिस्टोमियम भनेर भन्छौँ अनि त्यसपछि बकल क्याभिटीमा अनि त्यसपछि चाहिँ फ्यारिङ्स रिजनमा त्यतातिर चाहिँ यसले के गर्छ त भन्दाखेरि नफ फाइबरलाई सप्लाई गर्ने काम गर्छ बकल क्याभिटी प्रोस्टोमियम र फ्यारिङ्समा त्यसपछि सब फेरिन्जियल कनेक्टिभ्स भनेर भन्छ सब फेरिन्जियल कनेक्टिभ्स जुन छ यो सब फेरिन्जियल कनेक्टिभ्स चाहिँ साइड साइडको जुन इम्ब्रास गरेको आर्क जस्तो स्ट्रक्चर भयो यसबाट नि दुई दुईवटा पेयरमा चाहिँ के निस्किन्छ त भन्दाखेरि नफ फाइबर्सहरू निस्किन्छ अनि यो दुई दुईवटा पेयरमा निस्केको नभ फाइबर चाहिँ एउटा पेयर फर्स्ट सेगमेन्टमा जान्छ भने अर्को पेयर चाहिँ सेकेन्ड सेगमेन्टमा जान्छ त्यसपछि सब फेरिन्जियल ग्याङ्गलिया भनेर भन्छ यो थ्री पेयर्समा निस्किन्छ त्यहाँबाट अनि एउटा चाहिँ सेकेन्ड सेगमेन्टमा जान्छ एउटा पेयर अर्को पेयर थर्ड सेगमेन्टमा जान्छ अर्को पेयर चाहिँ फोर्थ सेगमेन्टमा जान्छ भनेपछि सेकेन्ड सेगमेन्ट भनेको बक्कल क्याबेडीतिर जाने भयो थर्ड र फोर्थ सेगमेन्ट भनेको चाहिँ फ्यारिङ्सतिर आउने भयो भनी प्रत्येक जो जुन सेगमेन्टल ग्याङ्लिया छ सेगमेन्टल ग्याङ्लियाबाट चाहिँ थ्री थ्री पेयर्समा चाहिँ नफ फाइबर निस्किन्छ तिन तिनवटा पेयरमा निस्किन्छ प्रत्येक यो सेगमेन्टल ग्याङ्लियाबाट अनि यो जुन नफ फाइबर छ प्रत्येक सेगमेन्टमा जान्छ अनि यसले के गर्छ नभ इम्पल्सहरूलाई सप्लाई गर्ने काम गर्छ यो यसको पेरिफेरल नर्भस सिस्टमको बारेमा भने अब लास्टमा आउँछ सिम्प्याथेटिक नर्भस सिस्टम भनेर सिम्प्याथेटिक नर्भस सिस्टम भनेको एउटा नर्भ प्लेक्सस भनेर भन्छ नर्भ नेट हो जुन चाहिँ के को तल हुन्छ त भन्दा इपिडर्मिसको तल मसलको तल एलिमेन्ट्री क्यानलको तल हुन्छ यो माथि चाहिँ केसँग कनेक्टेड हुन्छ त भन्दाखेरि त्यो सर्कम फेरिन्जियल कनेक्टिभ्स भन्छ त्यो सर्कम फेरिन्जियल कनेक्टिभ्सबाट निस्किएर त्यही नर्भ फाइबरहरू डल्लो भनेर जुन ग्याङ्लिया भनेर भन्छौँ त्यसरी बनेको हुन्छ यो नर्भ प्लेक्सस भनेकै एउटा किसिमको ग्याङ्लिया नै हो यो पनि नर्भ नेट हो टक्क मजाले नेट जस्तो स्ट्रक्चर बनाएर बसेको हुन्छ डल्लो डल्लो गर्दै अनि यसले चाहिँ के गर्छ नर्भ इम्पल्सहरूलाई इबिडर्मिसतिर भनेको यसको स्किन रिजनतिर अनि त्यसपछि यसको स्टोमक रिजनतिर यसको मसलतिर चाहिँ लाने काम गर्छ जसले गर्दा मसलमा कन्ट्राक्सन आउनुपर्ने त्यो कन्ट्र्याक्सनहरू चाहिँ ल्याउने काम गर्छ एलिमेन्ट्री क्यानलमा पनि कन्ट्राक्सन हुनु पऱ्यो पेरिस्टालसिस हुनु पर्यो खानेकुरा तलतिर मुभ गर्नुको लागि होइन यी सबै कामहरू यो के छ सिम्प्याथेटिक नर्भस सिस्टमले गर्छ अब यति भइसकेपछि चाहिँ हाम्रो यो टोटल होल अर्थमको कोर्स चाहिँ सकिन्छ तर सकिसकेपछि पनि त्योभन्दा अगाडि हामी के गरौँ त अब लास्टमा यसको इकोनोमिक इम्पोर्टेन्सको बारेमा पनि अलिकति कुरा गरौँ है त अर्थमको इकोनोमिक इम्पोर्टेन्स के छ त यसको इकोनोमिक इम्पोर्टेन्स अर्थमको यो जुन इकोनोमिक इम्पोर्टेन्स छ यसलाई हामी दुईवटा क्याटेगोरीमा डिभाइड गर्न सक्छौँ एउटा चाहिँ बेनिफिसियल पार्ट भयो भने अर्को चाहिँ हार्मफुल पार्ट एन्ड त बेनिफिसियल पार्टमा के के कुराहरू पर्छन् त भन्दा एउटा मेन कुरा अर्थोमले जुन सोइलमा बरो गरेर बसिराखेको हुन्छ जसले गर्दाखेरि होलहरू बनाउँछ पोरस अनि एरेसन यसले मेन्टेन गर्छ सोइलमा होइन सोइलमा चाहिँ अक्सिजनको लेभललाई मजाले मेन्टेन गर्ने काम गर्छ जसले गर्दाखेरि चाहिँ प्लान्ट्सहरूको ग्रोथमा हेल्प गर्छ अर्को के गर्छ त भन्दाखेरि आफ्नो जति पनि एक्सक्रिटा छ जसलाई हामी भर्मी कम्पोस्ट त्यो त यसको टोटल एज होल एग्रिगेटमा भर्मी कम्पोस्ट भनेको अरे यसले जुन प्यालेट निकालिराखेको हुन्छ कास्टिङ त्यो कास्टिङ चाहिँ सोइलमा त्यहाँ गएर डिपोजिट हुन्छ अनि प्लस यसले फर्टिलाइजरको पनि काम गर्ने भयो त्यो कास्टिङले अनि पाल बनाउँदै बनाउँदै जाँदाखेरि चाहिँ नेचुरल प्लो भनेर भन्छौँ हामी यसलाई होइन हलो जसरी चाहिँ खन्ने काम गर्दोरहेछ माटोलाई खुकुलो गराउने काम गर्दो रहेछ अर्को के त भन्दाखेरि यसले के भन्छ त बन्� प्रोसेस अफ इन्क्रिजिङ फर्टिलिटी अफ सोइल बाई अर्थ होम इज कल्ड भर्मी कम्पोस्टिङ होइन के भन्छ त भन्दाखेरि यो यसको जुन यो कास्टिङ छ चा, कास्टिङ चाहिँ सोइलमा मिसिएर सोइलको फर्टिलिटी पावर बढ्ने प्रोसेसलाई हामी के भन्दो रहेछौँ त भन्दा भर्मी कम्पोस्टिङ भनेर भन्दोरहेछौँ अनि धेरै जस्तो कन्ट्रीमा अर्थ होमलाई फिड पनि गर्छन् हेर है मतलब खानेकुराको रूपमा पनि युज गरिराखेको हामीले देख्न सक्छौँ अर्थ होमलाई कुनै कुनै ठाउँमा चाहिँ मेडिसिनको रूपमा पनि यो युज हुन्छ जस्तो के को मेडिसिन त भन्दा स्टोन इन ब्लाडर भन्छ डायरिया जन्डिस पाइल्स यिनीहरूलाई चाहिँ क्योर गर्नको लागि पनि अर्थोमलाई युज गरेको पाइन्छ एउटा फिसिङको लागि पनि युज हुन्छ एज इन द फर्म अफ बेट होइन बेट यो टक्क बेट राखेर रा, फिसिङ गर्नलाई अनि ल्याबमा पनि हामीले के गर्न सक्छौँ त भन्दा यसको डाइसेक्सन गरेर यसलाई युज गर्न सक्छौँ यसको बारेमा चाहिँ स्टडी गर्न सक्यौँ भने सोइलमा यसले लास्टमा के गर्छ त भन्दा अर्ग्यानिक न्युट्रिएन्टमा कन्भर्ट गर्छ इनअर्ग्यानिक जति पनि सब्सटेन्स छ त्यसलाई अर्ग्यानिक न्युट्रिएन्टमा कन्भर्ट गर्छ यो चाहिँ यसको बेनिफिसियल पार्ट भयो भने अब यसको हार्मफुल पार्टको बारेमा कुरा गरौँ खासै त्यस्तो हार्मफुल पार्ट चाहिँ नभए पनि केही केही कुराहरू छन् जस्तै अर्थमले के गर्छ सोर सोइललाई पोरस बनाउँछ जसले गर्दाखेरि अलिकति सोइल इरोजन हुनसक्ने चान्स हाई हुन्छ पानी पर्दाखेरि होइन त्यो माटो चाहिँ मजाले बगेर अन्त जान सक्छ अनि प्लस हावा चल्दाखेरि पनि अलिकति त्यो ओढेर जान सक्ने चान्स भयो जसलाई हामी सोइल इरोजन भनेर भन्यौँ अनि कहिले काहीँ के गर्छ त यसले फिल्डमा गार्डनहरूलाई फिल्डहरूलाई होइन अलिकति ड्यामेज गर्ने काम गर्छ पलै पाल बनाएर इभन प्ले ग्राउन्डहरूमा पनि धेरै पालहरू बनाइदिन सक्छ जसले गर्दाखेरि प्ले ग्राउन्ड पनि के हुन्छ स्पोइल हुन्छ अर्को के छ त भन्दाखेरि धेरै पाल बनाइदिनाले हामीले त्यो जुन इरिगेट गर्छौँ ल्यान्डलाई त्यो सोइललाई जुन इरिगेट गर्छौँ त्यो सोइलमा इरिगेट गरेको पानी पनि के हुनसक्छ लस हुनसक्छ अनि कुनै कुनै प्यारासाइट जस्तै यो चिकनको टेपोम भनेर भन्छ है टेपोम भनेको प्यारासाइट भयो जस्तो चिकनको टेपोम भन्नलाई हामी राइलेन्टिना स्पेसिस भनेर रा भन्छौँ त्यसको इन्टरमिडिएट होस्टको पनि यसले काम गर्दोरहेछ इन्टरमिडिएट होस्ट भनेपछि त्यसको फर्म जुन हुन्छ होइन त्यो चाहिँ यो अर्थमको बडीमा पनि आएर त्यसलाई एट्याक गरेर त्यहाँ सर्भाइभ गर्न सक्दो रहेछ र अर्थम हुँदै चाहिँ हामीलाई पछिबाट चाहिँ इन्फेक्सन चाहिँ सर्न सक्ने चान्स पनि हुँदो हुँदोरहेछ र यति भइसकेपछि हामीले टोटल यो डिटेल स्टडी अफ अर्थ हुन्छ चाहिँ हामीले फर्मली सकाएका छौँ है त ल थ्याङ्क यू